बारबिक्यु मजाले चल्छ है त एकछिन मजाले बारबिक्यु चल्छ ल साथीहरु हेर्नुस् यहाँ आज चाहिँ एकदम प्याज अनि लेमन अनियन लेमनहरु लगाएर चाहिँ बारबिक्यु बारबिक्यु जादै छ यहाँ हाम्रो हाम्रो बारबिक्यु जादै छ ए मजाले हामी यहाँ छोरा छोरी बाउ छोरा छोरी लगाएर तीन जनाको पार्टी एकदम भव्य पार्टी हुँदैछ यहाँ अहिले चाहिँ म प्याजहरू लेमनहरू पोल्दैछु अब यो प्याज लेमन पोलेपछि यही माथि यसलाई हामीले उयो राख्ने हो मासु राख्ने हो बारबिक्यु सुँगुरको पर्क बारबिक्यु हुँदैछ मजाले पर्कको बारबिक्यु हुँदैछ यहाँ मजाले बारबिक्यु यहाँ छ त्यो बारबिक्युलाई लाउने हो माथिबाट बारबिक्यु माथिबाट यसरी लाउने यसरी बारबिक्यु माथिबाट राखिदिने यसलाई हेर्नुहोस् ल बारबिक्यु यसरी ए मासु माथि राख्ने यो लेमनहरू माथि राख्ने हो यसलाई मजाले पकाएर यसरी लास्ट यसलाई मजाले यसलाई यहाँबाट पोपेर राखेर बारबिक्युको एकदम यहाँ पर्क बारबिक्यु बनाइ हुँदैछ पर्कको बारबिक्यु बनाइ हुँदैछ बारबिक्यु बारबिक्यु भइरहेको छ मजाले पाउछाको एकदम बारबिक्यु भइरहेको छ होइन खाएसँग उड बाउछा बारबिक्यु भइरहेको छ मजा दर्शन नमस्ते सबैजनालाई आज चाहिँ हाम्रो बाउ छोराको बारबिक्यु बनाएर चाहिँ यहाँ एकदम बारबिक्यु खाने रेडी भएको छौँ है अनि अहिले हामीसँग छ यो वाइन छ वाइन है वाइनलाई यसरी सारिदियो टक्कसँगले वाइन आए वाइन आयो ल अब हामीसँग गाजर काँक्रा छ टमाटो छ प्याज अनियन पिकल पनि छ अनि लेमन अनि यहाँ पोलेर हामीले बाउ छोराले मजाले पोलेको छौँ है मजाले अचारमा चोपेर होइन यसरी वाइन बारबिक्यु ठिक छ कस्तो लाग्यो बारबिक्यु हाउ डु यु फिल यम्मी इट्स ओके ओके यम्मी हा काँक्रा पनि छ काँक्रा खानुपर्छ कुकुम्बर खानुपर्छ है क्युकम्बर कुरुङ कुरुङ छ माल कुरुङ कुरुङ छ टमाटर पनि लिनु यो मासु मात्रै खाँदाखेरि अब बिसाउने हुन्छ होइन यो सबैसँग लिनुभयो भने राम्रो हुन्छ होइन Mm.
I'm living in Nola. I'm on. I'm living in a headache. I मेरो चाहिँ यो परिकार छ खायो मेरो खुर्सानी कडा पिरो है यद्य ल हजुरहरु पनि यो परिकारले लिन सक्नुहुन्छ के कस्तो लाग्छ हैन जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्दिनु होला भन्न चाहन्छु मन परेमा लाइक शेयर पनि गर्न नभुल्नु होला भन्न चाहन्छु है खुर्सानी कडा भएर है मलाई एकदम दाबी छ भने आजको मेरो यो छोटो ब्लगलाई यही अन्त्य गर्न चाहन्छु है हजुरहरुले यसरी लिदै गर्नुस् भन्नु